ए आइपुग्नु भयो तपाईँ। ल आज हामी क्लास 8 को कम्पलसरी म्याथमेटिक्स पढौँ है त। आइपुगिहाल्नु भएछ। ल सुरु गरौँ। अब के सुरु गरौँ भन्दाखेरि सेट्सको एक्जाम्पल है। ल योभन्दा अगाडि हामीले यो एक्जाम्पलहरू भन्दा नि यही एउटा थियो। यसैलाई इलाबोरेट गरेर हल्का अलिकति बढाएर पढेका थियौँ र यस पछाडि अर्को पनि थियो एउटा। यो एक्जाम्पल पनि सल्भ गरेका थियौँ र आज हामी फेरि नयाँ एक्जाम्पल लिएर उपस्थित भइसकेका छौँ। स्वागत छ तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा। आज के पढ्ने भन्ने विषयमा थाहा पाइहाल्नुभयो। ल सुरु गरौँ है त। म क्वेसन लेख्छु, म सँगसँगै क्वेसन छाड्नु होला अनि ध्यान दिएर सुन्नु होला है। A, B and C are three subsets of a universal set रे है त। सबसेट भनेको के हो? कुनै पनि सेटको इलिमेन्टहरू मिलेर कुनै अर्को सेट बन्छ भने त्यो नयाँ बनेको सेट चाहिँ पुरानो सेटको सबसेट हुन्छ। यो कुरा त थाहा छ नि है। 3, 15 टिक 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 गरेर 15 मा आएको है। 1, 6 अनि B भनेको चाहिँ 2, 4, 10, 12 अनि C भनेको चाहिँ 3, 6, 9, 12 र 15। अब हामीले पत्ता लगाउनु पर्ने छ है के कुराहरू। फाइन्ड भनेर भनेको छ। ल यो कुराहरू अब पत्ता लगाउनु पर्ने छ। हेरौँ है त। यहाँनिर हामीलाई तीनटा कुराहरू दिएको छ अनि पत्ता लगाउनु भनेको कुराहरू चाहिँ के हो म लेख्छु है। एउटा A युनियन B इन्टरसेक्सन C अनि अर्को A इन्टरसेक्सन B युनियन C, अर्को A युनियन B को कम्प्लिमेन्ट, अर्को A युनियन B युनियन C को कम्प्लिमेन्ट, अर्को A को कम्प्लिमेन्ट, अर्को A इन्टरसेक्सन B इन्टरसेक्सन C को कम्प्लिमेन्ट, A माइनस C को कम्प्लिमेन्ट। ल यो पत्ता लगाउनु पर्ने। अब के गरेर निकाल्ने होला त यसको भ्याल्युहरू। क्वेसन सल्भ गर्नुभन्दा अगाडि सुरुमा दिएको कुराहरू लेख्नुपर्छ है। सोलुसन गिभन के दिएको छ युनिभर्सल सेट भनेर 1, 2, 3 देखि 15 सम्म म सबै लेखेँ। थर्टिन, 14, 15 अनि अर्को भनेको A दिएको छ 1, 2, 3, 4, 5, 6। B दिएको छ 2, 4, 6, 8, 10 र 12। C दिएको छ 3, 6, 9, 12 र 15। अब फाइन्ड भनेर भनेको छ। फाइन्ड त गर्नु पर्यो है। पहिला सुरुमा के फाइन्ड गर्नुपर्ने रहेछ? A युनियन B को इन्टरसेक्सनमा C। अब हामीले बदमास रुल त पढेको हो पहिला। बच्चामा फो क्लासमा सिम्प्लिफाई सुरु हुने बेलामा बदमास रुलले गर्नुपर्छ भनेर भनेको त याद छ। यसमा नि बदमास रुल नै लगाउने है। सुरुमा ब्र्याकेट भित्रको यसको काम गर्नु पर्यो पहिला। ल ब्र्याकेट भित्र के रहेछ? A युनियन B। A युनियन B पत्ता लगाउँ है त। देन A युनियन B भन्नुको अर्थ के हो? A युनियन B भन्नुको अर्थ A मा अनि B मा, A मा अनि B मा दुवैमा भएको सबै चिजहरू लेख्ने। ल पहिला A मा भएको चिजहरू लेखौँ त। के छ? 1, 2, 3, 4, 5, 6। अब B मा भएको कुराहरू लेख्नु पर्यो। B मा 2 भनेको छ 2 त यहाँ आइसक्यो।
4 त आइसक्यो, 6 पनि आइसक्यो। अब 8, 10 र 12 भयो है। अर्को अब ए युनियन बी निस्केपछि त्यसलाई इन्टरसेक्सन गर्नुपर्ने रे सीसँग। भने पछाडि अब के गर्नु पर्यो, ए युनियन बी इन्टरसेक्सन सी। यो दुईटाको निस्केको भ्याल्यु यो हो र यसको चाहिँ इन्टरसेक्सन सी गर्नु पर्यो रे। इन्टरसेक्सन सी भनेको, इन्टरसेक्सन भनेको कमन, दुवैमा भएको एउटा ए इन्टरसेक्सन र सी, ए युनियन बी र सी दुईटैमा भएको। भने पछाडि के रहेछ त, ए र सी दुईटैमा भएको कुराहरू हेरौँ है त। ल 3 यहाँ छ, यहाँ पनि छ 3, इजिकल्स टु 3 आयो। 6 यहाँ छ, यहाँ पनि छ 6 पनि आयो। 9 यहाँ छ, यहाँ छैन, परेन। 12 यहाँ छ, यहाँ पनि छ 12 पनि आयो। अनि अरू छैन भनेपछि सक्यो है। ल यो पनि भयो, यो भयो हाम्रो फर्स्ट नम्बर। अब यसको डायग्राम बनाऊ है त। डायग्राम बनाउनु पर्दाखेरि कस्तो भनेको छ, युनिभर्सल सेट दिएको छ नि है। युनिभर्सल सेट दिएको छ भने पहिला सुरुमा युनिभर्सल सेटको लागि हामीले के बनाउँछौँ, हामीले युनिभर्सल सेटको लागि चाहिँ ट्राइएङ्गल बनाउँछौँ है। के अरे यो ट्राइएङ्गल हो र होइन होला, यो रेक्टेङ्गल हो है। ल रेक्टेङ्गल बनाउँछौँ, कतिवटा बनाउँछौँ, रेक्टेङ्गल चाहिँ बनाउनु पर्यो 3टा सेट छ भने पछाडि रेक्टेङ्गल पनि 3टा अट्ने नै हुनु पर्यो। अनि त्यस पछाडि सर्कलहरू कतिवटा चाहियो, 3टाको छुट्टा छुट्टै चाहियो। जस्तै यो भयो है। अब सर्कलहरूको छेउमा सेटको नाम लेख्ने, कुन सेटबाट हो त्यही सेट लेख्ने। मानौ यो ए, यो बी र यो सी। अनि अब इलिमेन्टहरू भर्ने, इलिमेन्टहरू भर्दा सबैभन्दा बिचदेखि सबभन्दा पहिला यो भर्ने, अनि यो भर्ने, अनि यो भर्ने, अनि यो, अनि यो है। यसरी के भित्रबाट घुमेर बाहिरतिर निस्किने, यसरी निस्किँदाखेरि सजिलो हुन्छ कि भर्न। जस्तै ल हेर्नु है। अब 3टैमा भएको कुरा पहिला सुरुमा लेख्नु पर्यो, एमा बीमा र सीमा। 3टैमा कुन छ, 3टैमा भएको भनेको 6 6 6 6 3टैमा छ है। ल 6 लेख्नु पर्यो। अब यति नै हो। अब यसको यो भरौँ, यो भनेको ए र सी, ए र सीमा भएको कुराहरू के छ, एमा र सीमा भनेपछि यो 3 छ, अनि 6 भइहाल्यो, 9 छैन भनेपछि यही 3 मात्रै हो है। 3 र 6 थियो, 6 त यता गइसक्यो, बाँकी रह्यो 3, यो पनि भयो। अब यसको पाली, यसको पाली यो भनेको ए र बी, ए र बी दुवैमा भएको, ए र बी दुवैमा भएको 2 4 र 6 हो है। 2 4 र 6 थियो, 2 4 र 6 मा 6 त गइसक्यो, बाँकी रह्यो 2 र 4, 2 र 4 यो भयो। अब हामीलाई यसको भर्नु पर्यो, यो भनेको बी र सी, बी र सी दुवैमा भएको के छ, बीमा र सीमा भएको 12 6, यति नै हो। 12 र 6 मात्रै रहेछ है। भनेपछि 6 त अब बिचमा लेखिसक्यौँ, बाँकी रह्यो 12, यहाँ 12 लेख्ने है। ल 12 पनि भयो। अब हामी ए भरौँ, एमा के छ, एमा 1 2 3 4 5 6 छ। हेर्नुहोस् त 1 2 3 4 5 6। अब यहाँनिर के भयो, 1 लेखेँ मैले, 2 आयो, 3 आयो, 4 आयो, 5 पनि आयो र 6 पनि आयो। ल भयो है, ए चाहिँ कम्प्लिटेड। अब बीलाई भरौँ, बीलाई भर्नुपर्दा बीमा के छ, 2 4 6 8 10 र 12, जबकि
2 आइसक्यो, 4 आइसक्यो, 6 आइसक्यो, 8 आयो, 10 आयो, 12 पनि आयो। ल भयो है। अब सीमा हेरौँ। सीमा के छ? 3 6 9 12 15। 3 आयो, 6 आयो, 9 आयो, 12 आयो, 15 पनि आयो। क्वेसन सल्भड। अब एकचोटि म सेट गरेर देखाइदिन्छु है। क्वेसनले सोधेको के थियो त? क्वेसनले सोधेको भनेको ए युनियन बी इन्टरसेक्सन सी। पहिला सुरुमा ए युनियन बी भनेको के हो हेर्नुहोस् है। ए युनियन बी भनेको यति भाग चाहिँ ए युनियन बी हो। यति भाग भनेको ए युनियन बी र यति भाग भनेको सी है। यति भाग भनेको सी। अब हेर्नुहोस् त ए युनियन बी र सी दुवैमा पर्ने के छ? यो वाला भाग दुवैमा परेको छ है। ल भनेपछि हाम्रो एन्सर भनेको यो रहेछ। ल चेक गर्नुहोस् त एकचोटि। 3 6 र 12 आएको छ है। ल यो नै हाम्रो एन्सर भयो है त। अब अर्को क्वेसन सल्भ गरौँ। अर्को भनेको छ ए इन्टरसेक्सन बी युनियन सी। ब्र्याकेट भनेपछि सुरुमा के गर्नुपर्छ? ब्र्याकेट भित्रको काम गर्नुपर्छ। ब्र्याकेट भित्र के छ? बी युनियन सी भनेपछि बी युनियन सी पहिला निकाल्ने। बी युनियन सी भनेको बीमा पनि भएको, सीमा पनि भएको सबैलाई लेख्ने है। ल बी र सीमा के छ? बीमा लेख्छु है म पहिला। बीमा 2 4 6 8 10 र 12। अब सीमा हेर्नुहोस् त 9 3 6 9 12। 3 छैन, 6 त यहाँ आइसक्यो, 9 छैन, 12 पनि यहाँ आइसक्यो। ल यति नै हो है। यो भयो। अब यसको हामीलाई के निकाल्नु पर्ने छ अर्को? यो अनि ए इन्टरसेक्सन यो। देन ए इन्टरसेक्सन बी युनियन सी भन्नुको अर्थ एमा र बी युनियन सीमा भएकोलाई मात्रै लेख्नुपर्ने है। ए भनेको के दिएको छ? 1 2 3 4 5 6 र बी युनियन सी भनेको यहीँ छ। अब दुवैमा भएको चिज के छ? बी युनियन भने पछाडि के हुने भयो? युनियन भनेपछि सबै भने पछाडि पहिला सुरुमा ए को लेख। ए इन्टरसेक्सन छ है यहाँ। इन्टरसेक्सन भनेको चाहिँ के हो? कमन मात्रै लेख्ने हो। कमन लेख्ने। अब हेर्नुहोस् त ए र त्यहाँमा के कमन छ? एउटा 2 आउँछ अनि अर्को के आउँछ? 4 6 र 3। यो भयो है। अब अर्को कुरा चाहिँ के हेर्नु पर्यो भन्दाखेरि यसको ग्राफ कस्तो, के अरे यसको डायग्राम कस्तो हुन्छ एकचोटि हेरौँ है त। ल हेर्नु है यो कस्तो हुन्छ हेरौँ। यसको ग्राफ भनेको चाहिँ कस्तो हुन्छ भन्दा यो भयो। यसको डायग्राममा चाहिँ बाँकी कुराहरू यताउता कुराहरू त त्यही हो, लेख्नुपर्ने कुराहरू। यहाँ 6 है। ल डायग्राममा क्वेसनले के भनेको थियो? बी युनियन सी र ए को इन्टरसेक्सन। बी युनियन सी भनेको चाहिँ कुन हो त? बी युनियन सी भनेको यो भाग हो। यो भाग भनेको बी युनियन सी हो र अर्को भनेको ए हो। ए र बी युनियन सी दुवैमा भएको, ए र बी युनियन सी दुवैमा भएको भनेको यो भाग पर्यो। के छ त यो भागमा? 2 4 र 6 अनि 3 पनि छ है। 3 र 12। यति नै हो, यहाँभन्दा बढी लेख्नु पर्दैन।
र अब हामी अर्को क्वेसन हेर्छौँ है त। अर्को क्वेसनले हामीलाई के सोधेको छ, बी युनियन सी सोधेको हो। बी युनियन सी होइन, ए युनियन बी पो रहेछ त। ए युनियन बी हो, ए युनियन बीको पनि कम्प्लिमेन्ट रे अझै। ल पहिला ए युनियन बी कम्प्लिमेन्ट भनेको के हुन्छ हेर्नुहोस् है। अब यहाँनिर अलग्गै बुझ्नुपर्ने कुरा छ। ए युनियन बीको कम्प्लिमेन्ट, अब ए को कम्प्लिमेन्ट ए माइनस यु हुन्छ भने, ए को कम्प्लिमेन्ट यु माइनस ए है, ए माइनस यु होइन। ए को कम्प्लिमेन्ट भनेको यु माइनस ए हुन्छ भने ए युनियन बीको कम्प्लिमेन्ट भनेको यु माइनस ए युनियन बी हुन पाउने कि नपाउने त? पाउँछ नि होइन। त्यसो भए अब के लेख्नु पर्यो त त्यहाँनिर, त्यसरी नै यु माइनस ए युनियन बी लेख्नु पर्यो। यु भनेको के छ 1 देखि 15। माइनस ए युनियन बीको कम्प्लिमेन्ट होइन है, ए युनियन बी मात्रै हो है। ए युनियन बी भनेको के छ, एमा र बीमा भएको भनेको के थियो, एमा वा बीमा 1 5 3 2 4 6 12 10 8। अब यो भनेको माइनस भन्ने बित्तिकै के भयो, युमा भएकोबाट एमा भएकोलाई घटाउने हटाउने भनेपछि के जाने भयो, के साइड लाग्ने भयो त 1 जाने भयो, अनि 5 जाने भयो, 3 जाने भयो, 2 जाने भयो, 4 जाने भयो, 6 जाने भयो, 7 चाहिँ होइन 8 चाहिँ जाने भयो कि। यो भए पछाडि यो र यो गयो, यो र यो गयो, 10 र 10, 8 र 8, 4 र 4, 2 र 2। यो भनेको के भयो त 7 9 1 र 11 अनि 1 13 14 15, 13 14 र 15 सकियो। यो कुरा भयो है ए युनियन बीको कम्प्लिमेन्टबाट। अब अर्को कुरा भनेको यसको डायग्राम। यसको डायग्राम चाहिँ कस्तो हुन्छ हेर्नु है। ए युनियन बीको कम्प्लिमेन्ट मात्रै भनेको छ भनेपछि हामीलाई दुईवटा सेटको कुरा गरेको भएर हामीले यहाँनिर दुईवटा सेट मात्रै बनाउँछौँ है डायग्राममा। अन्त तिनवटा सेट बनाए पनि हुन्छ, कुरा त एउटै हो, जसरी गर्न पनि पाइन्छ है। ल हामी तिनटै सेटवालाबाट देखाउँछौँ। ल यो भयो। अब पहिला सुरुमा ए युनियन बी कुन हो त्यो पत्ता लगाउनु पर्यो। अनि यहाँनिर 3 छ। अब क्वेसनले भनेको कुरा के हो, ए युनियन बी को कम्प्लिमेन्ट भनेको ए युनियन बी भनेको के पर्छ, ए युनियन बीमा यो ए र बी मात्रै पर्छ भने त्यसको कम्प्लिमेन्टमा चाहिँ त्यो बाहेकको सबै। यस्तो हुन्छ होला कि यो सी पनि जान्छ होला, यस्तो हुँदैन है, सी पनि जान्छ। किनकि क्वेसनले सीलाई भनेको छैन, यसलाई मात्रै भनेको छ, त्यही भएर है। ल यो कुरा पनि भइहाल्यो। अब अर्को क्वेसन सल्भ गरौँ। अर्को क्वेसनले हामीलाई के सोधिरहेको छ भन्दाखेरि
ए युनियन बी इन्टरसेक्सनवाला पो थियो त ए होइन यति नै हो ल यो ठिक छ यो भयो अब हामीलाई अर्को के सोधेको छ ए युनियन बी युनियन सी ए युनियन बी युनियन सी भनेको एमा नि भएको बीमा नि भएको र सीमा नि भएको सबै कुरालाई लेख्नुहोस् है ए बी र सीमा पहिला म एलाई लेखेँ 1 2 3 4 5 6 6सम्म चाहिँ हाम्रो 1मा एमा भएको भयो अब बीमा भएको चाहिँ के हो 2 4 6 8 10 12 2 4 2 4 6 8 10 र 12 अनि सीमा भएको 3 6 9 12 15 3 6 9 12 15 ल यो चाहिँ भयो है ए युनियन बी युनियन सी को अब ए युनियन बी युनियन सी पछाडि त्यसको कम्प्लिमेन्ट निकाल्नु पर्ने हो खासमा त अब यसको कम्प्लिमेन्ट भनेको के हुन्छ यु माइनस ए हुन्छ यु माइनस ए युनियन बी युनियन सी यो भनेको के भयो त यो भनेको युमा यो चिजहरू घटाउनुहोस् अब हाम्रो यु भनेको के छ 1 देखि 15 मा 1 देखि 15 मा 1 आइसक्यो 2 आइसक्यो 3 4 5 6 7 गएको रहन्छ 8 7 8 9 गइसक्यो 10 गइसक्यो 11 छैन 12 13 छैन ल यो नै हाम्रो के भयो त एन्सर भयो सजिलो कुरा थियो है अब हामी अर्को क्वेशन सल्भ गर्छौं ल अर्को क्वेशनले के भनेको छ यो युनियन वाला भयो है ए इन्टरसेक्सन बी को ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भनेको एक्चुअली त ए इन्टरसेक्सन बी भनेको छ ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट ए इन्टरसेक्सन बी को कम्प्लिमेन्ट भनेको पहिला ए इन्टरसेक्सन बी निकाल्नु पर्यो ए इन्टरसेक्सन बी भनेको एमा र बीमा दुईटैमा भएको एमा र बीमा दुईटैमा भएको भनेको के छ 2 4 6 र यु यसको कम्प्लिमेन्ट भनेको चाहिँ के हो यु माइनस ए इन्टरसेक्सन बी हो भने पछाडि यु भनेको त कति थियो 1 देखि 15 सम्म भने पछाडि यो भनेको 1 देखि 15 मा यति कुरालाई हटाएर लेख्नु पर्यो 1 2 माथि गयो 3 4 5 7 8 9 10 11 12 13 11 13 14 अनि 15 ल यो नै हाम्रो के भयो त एन्सर भयो है अब हामीलाई अर्को के सोधेको छ ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी रे ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी भनेको तीनटैमा भएको कमन हो पहिला यो मात्रै निकालौँ पहिला यो मात्रै निकाल्दा तीनटैमा भएको चिज तीनटैमा भएको भनेको 6 हो अनि यसको कम्प्लिमेन्ट भनेको यु माइनस त्यही हो यु माइनस ए इन्टरसेक्सन बी इन्टरसेक्सन सी हो यो भनेको आर माइनस 6 हो यो भनेको रोलमा माइनस युमा के दिएको छ 15 सम्म 15 भनिसके पछाडि के हुने भयो त 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 मा 6 घटाउँदा 6 हटाउँदा 6 नलेख्दाखेरि के रहने भयो हामीसँग 1 2 3 4 5 6 ले हैन 7 8 9 10 अनि 11 12 13 14 15 यति नै हो है ल यो क्वेशन पनि भयो यसको डायग्राम पनि त्यसरी नै बनाउन सकिन्छ है बाहिरकोलाई सेट गरेर र अर्को चाहिँ के भनेको छ हामीलाई अर्को क्वेशनले के दिएको छ त ए माइनस सी इन्टरसेक्सन बी ए माइनस सी इन्टरसेक्सन बी भनेको चाहिँ ए माइनस सी इन्टरसेक्सन बी ए माइनस सी कम्प्लिमेन्ट रहेछ है अझै ए माइनस सी को कम्प्लिमेन्ट इन्टरसेक्सन बी भनेको छ पहिला ए माइनस सी निकाल्नुहोस्
ए माइनस सी कसरी निकाल्ने? ए माइनस सी निकाल्नको लागि एबाट सीमा भएको एलिमेन्टहरू घटाउने। के छ एमा र सीमा? एबाट सीमा भएको हटाउने भनेको 3 र 6 लाई हटाएर बाँकी रहेको लेख्ने। 1 2 5 र 4 है। यो भनेको पहिला सुरुमा ए माइनस सी भनेको कति रहेछ? 1 2 5 4 1 2 5 र 4 भयो। अनि त्यस पछाडि के गर्ने? युबाट यसलाई घटायो भने यसको कम्प्लिमेन्ट निस्किने हो। ए माइनस सी को कम्प्लिमेन्ट भनेको यु माइनस ए माइनस सी। यो भनेको 1 2 3 4 5 6 7 8 9 10 11 12बाट 12 13 14 15बाट माथिको घटाउने भनेको 1 परेन 2 परेन 3 4 परेन 5 परेन 6 8 9 10 11। ल यो भइसके पछाडि अब यो पनि निस्कियो। यो निस्के पछाडि चाहिँ इन्टरसेक्सन बी भने है। इन्टरसेक्सन बी भनेपछि यसमा र यो भर्खर निकालेकोमा र बीमा के कमन छ त्यही कुरालाई लेख्ने है। देयरफोर ए माइनस सी इन्टरसेक्सन सी इज इक्वल्स टु इन्टरसेक्सन सी भनेको छ इन्टरसेक्सन बी हो। इन्टरसेक्सन बी भनेको अब यसमा र बीमा के कुराहरू कमन छ हेर्नुहोस् त। बी भनेको सेट के हो? 1 2 3 4 होइन 2 4 5 भनेपछि यो कमन आयो, यो कमन आयो, यो कमन आयो भनेको कति कति भयो? यो भनेको चाहिँ आयो 6 8 10 अनि हेरेर 11 12 त बाँकी नै रह्यो त। 12 13 15 भनेपछि यहाँनिर के आयो त? 6 8 10 र 12। ल यति नै हो। आज हामीले यति नै गर्छौँ। योभन्दा नेक्स्ट सिरिजमा चाहिँ हामी अरू क्वेसनहरू लिएर आउनेछौँ। त्यतिखेरसम्मको लागि नेपाल अनलाइन स्कुल बिदा माग्न चाहन्छ। तपाईँहरू घरमा प्र्याक्टिस गर्दै गर्नु होला। केही प्रब्लम भएमा हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ यो डिस्प्लेमा दिएको नम्बरमा। अनि साथीहरूलाई भिडियो सेयर गर्दै गर्नु होला र सब्सक्राइब गर्न नबिर्सिनु होला है त। धन्यवाद।